चाहिँ कुन चाहिँ भन्नुभयो? सर बेडको सर। हजुर, ल देखाउनुहोस् त मलाई कुन चाहिँ हो। ओके सर। सर यो होला टु अनि हजुरको भिडियो लाइब्रेरीमा होला है। पिलो प्लस अरू कुराहरू पनि सिकाउँछ। मैले हिजो तपाईँलाई सिका अनुसार केही कुराहरू सिक्नुभयो त? हजुर सिकेँ सर। अब बनाएको पनि सर। अनि पुराना हामीले बनाएका कुराहरूलाई पनि रिभाइज गर्दै जानुपर्छ है। प्र्याक्टिकल नै तपाईँको लागि सबभन्दा राम्रो कुरा है। ओके सर। यसभन्दा पहिला अनि हामीले मैले बनाएका कुराहरूलाई हेर्नुहोस् मायामा लगेर, अनि त्यो कसरी बनाएको थिएँ, कुन प्रक्रियाबाट बनाएको थिएँ, ती कुराहरूलाई सबै मूल्याङ्कन गरेर तपाईँले भोलिको भविष्यमा नहेरिकन आफूले चाहिँ आफ्नो डिजाइन अनुसार बनाउन सक्ने गरी बनाउनुपर्छ है त। ओके ल सर, मैले यो हिजो मैले बनाएको थिएँ सर। कहाँ गर्छु अनि पर्सनल प्र्याक्टिस सरी अनि पर्सनल प्र्याक्टिस यसमा ह्यान्डल हो। ठिक छ सर। वाउ, पढ्नुहोस् त। हजुर यसको पाल चाहिँ ठुलो भएको छ है। केही छैन, त्यो त मेन्टेन हुन्छ, त्यसलाई चाहिँ हजुर बनाउन सकिन्छ होइन। हजुर सर। ठिक छ ठिक छ, एकदम राम्रो गर्नुभएको छ। हजुर यो आफै सिक्नुभएको होइन त? हजुर सर। मैले जुन आइडियाहरू तपाईँलाई देखाएर हजुर तपाईँले चाहिँ भिडियो हेरेर भए पनि सिक्नुभयो होइन त? हजुर सर। ल, मैले अपलोड गरेका भिडियोले तपाईँलाई केही सपोर्ट भएको छ कि छैन? आज सर धेरै सर। ल ठिक छ, अब चाहिँ हजुर न्युसिन। न्यु सिनमा गइन्छ है। हजुर पहिला सुरुमा हामीलाई Yes. चाहिने चिज क्युब हो, ओके तर आज हामीले सिलिन्डर युज गर्छौँ त्यसो ओके त्यो बनाउँदाखेरि। ओके सर। यसलाई यति ठुलो बनाउँछु, हजुर त्यसपछि यसको हजुर। थिकनेस अलिकति मात्रै दिन्छु है। ओके त्यसपछि यहाँ च्यानल बक्स लेयरमा आएर हजुर सबडिभिजन एक्सिसलाई हामीले हजुर बढाउँछौँ। ओके क्यापलाई 0 बनाइदिनुहोस्। ओके त्यसपछि स्केलिङ टुलले यसलाई यसरी स्केल गर्नुहोस्। हजुर ओके यसरी स्केल गर्नुहोस्। हजुर सर। यसको थिकनेस अझै कम चाहिन्छ भने कम गर्नुहोस्। हजुर हेर्नुभयो यो माथिको हजुर पार्ट। यस अब यो बनाइन्छ हामीले हजुर यसको तलको पार्ट। त्यसको लागि यसलाई मुभ टुलको हेल्पले माथि लिएर आइन्छ। हजुर र अस्ति तपाईँले सिक्नुभएको बेन्डको प्रयोगले हामीले त्यो बनाइन्छ। हजुर ओके एउटा सिलिन्डर क्रिएट गर्छु। यस सर। यसलाई सानो बनाउँछु। हजुर सबडिभिजन क्यापलाई 0, हजुर सबडिभिजन एक्सिस र हाइटलाई हजुर बढाइदिनुहोस् 50-50। ओके त्यसपछि अब यसलाई सेलेक्ट गरेर हजुर यहाँ मोडलिङमा आएर हजुर डिफर्म, यस नन लिनियर र अनि ब्यान्ड बेन्ड। ब्यान्ड हजुर बेन्ड गरिसकेपछि अब तपाईँले हजुर यहाँ बेन्ड च्यानल बक्समा बेन्ड 1मा यो हजुर कर्बुलेटर भन्ने छ, यसलाई बढाउनु भयो भने यो कुन एक्सिसमा घुम्छ भन्ने पहिला हेर्नुहोस् यसरी होइन। हजुर सर। त्यसपछि तपाईँलाई अर्को एक्सिसमा घुमाउनु छ भने त्यही रड त लाइनलाई सेलेक्ट गरेर यसरी टर्निङ गरेपछि तपाईँलाई जुन एक्सिसमा रोटेट गर्नु मन छ त्यसरी गर्नु होला। ओके ओके अहिले हामीलाई यही एक्सिसमा रोटेट गर्नु मन छ, त्यसैले यसैलाई 90 डिग्री। ओके
कन्ट्रोल जेड गरेँ मैले। हजुर यसलाई स्केलिङ टुलले पहिला सुरुमा यसबाट यसरी पातलो बनाउँछौँ। हजुर सर अब डिफर्ममा गएर नन लिनियर र बेन्ड बेन्ड ओके यसलाई 90 डिग्री हजुर देख्नुभयो यस्तो। हजुर सर देखिरहेको छु। अब तपाईँ फ्रन्ट भ्यूमा आएर अब हामीलाई यो सेप बनिसकेको छ भने यसलाई सेलेक्ट गरेर यहाँबाट हिस्ट्री डिलिट गरिदिनुहोस्। यो हाम्रो लाइन जान्छ डिलिट हुन्छ। हजुर हजुर तपाईँलाई हिस्ट्री डिलिट नगरिकन त्यसलाई सेलेक्ट गरेर डिलिट गर्नुभयो भने यो आफ्नो ओरिजिनल सेपमा हुन्छ। ओके सर ओके यसलाई मुभ टुलले तल लिएर जानुहोस्। हजुर त्यसपछि अब राइट क्लिक फेस मोडमा गएर हजुर यो माथिको सबै भागलाई यसरी डिलिट गरिदिनुहोस्। ओके यसरी हाफ भागलाई हजुर सेलेक्ट गरेर सरी मैले यसलाई राख्ने हो र अब अरू सबैलाई डिलिट गरिदिएँ। ओके अब देख्न सक्नुहुन्छ यहाँ यसलाई अब्जेक्ट मोडमा गएर हेरौँ। हजुर यसमा यहाँ माथि होल बनेको छ। हजुर सर बनिहाल्छ सर। यो होललाई फिल गर्नको लागि हजुर राइट क्लिक एज मोडमा जानुहोस् हजुर र तपाईँलाई कता होल फिल गर्नु मन छ त्यहाँ यो एजलाई डबल क्लिक गरिदिनुहोस् र यो सबै एज सेलेक्ट हुन्छ अटोमेटिकली। हजुर त्यसपछि यहाँ मेसमा आएर फिल होल गरिदिनुहोस्। ओके फिल होल गरिसकेपछि हजुर यो यस्तो भयो। अब राइट क्लिक हामी फेस मोडमा जान्छौँ हजुर र यो फेसलाई सेलेक्ट गरेर मुभ टुलको हेल्पले सिधै यता लिएर जान्छौँ। ओके अलिकति मात्र यतापट्टि र हजुर माथिकोलाई चाहिँ हामीले स्ट्रेट माथि लिएर जान्छौँ। ओके यो अलिकति कम गराउन मन छ भने यहाँ कति छ त्यही अनुसारले गरेर बनाउनुहोस्। हजुर राइट क्लिक अब्जेक्ट मोड हजुर स्केलिङ टुलले यसलाई ठुलो बनाउनु छ भने ठुलो बनाउनुहोस्। हजुर अब चाहिँ मुभ टुलको हेल्पले यसलाई जता राख्ने हो त्यहाँ ल्याएर राखिदिनुहोस्। हजुर र अब यो एक्सिसमा हजुर यो अलिकति यता हुन्छ र यहाँबाट सेन्टरमा 4 प्रेस गरेर हेर्नुहोस्। यसलाई सेन्टरमा पार्नु होला। ओके सेन्टरमा सबै एक्सिसमा हेर्नुहोस्। हजुर सबै एक्सिसमा सेन्टरमा आउनुपर्छ। हजुर यसमा अलिकति यता जान्छ। त्यसपछि पर्सपेक्टिभमा आएर हजुर यसलाई स्केल गर्नु मन छ भने माथिबाट अलिकति स्केल गर्न सक्नुहुन्छ। हजुर र अब फेरि यसलाई हेर्छौँ हामीले यता छ यो। हजुर त्यसपछि अब यसलाई मुभ टुलले यसलाई यता लिएर गइन्छ हामीले अलिकति भित्र हजुर यतिको ग्याप छोडेर। हजुर अब हेर्नुहोस् यो एक्सिसमा हामीले बनाइयो। यसलाई अब यहाँ हेर्नुहोस् यहाँ दुईटा छ यो हो कि नै हो सर। अनि यो एक्सिसमा एउटा छ र यो एक्सिसमा एउटा छ। हजुर त्यसको लागि अब हामीले यसैको डुप्लिकेट एउटा सिफ्ट प्रेस गरेर यता लिएर आइन्छ। हजुर यिन दुईटालाई सेलेक्ट गरेर सेन्टरमा पार्नुहोस् यस र अब एउटालाई मात्रै सेलेक्ट गरेर हजुर एउटा डुप्लिकेट अलिकति पछाडि लिएर जानुहोस् हजुर र रोटेट टुलले यसलाई रोटेट जे प्रेस गर्दै रोटेट गर्नुभयो भने स्न्याप हुँदै रोटेट हुन्छ हजुर र डाइरेक्ट यहाँ 90 डिग्री आइहाल्छ। ओके ओके सर मुभ टुलले अलिकति यहाँ एडजस्ट गर्नुहोस्। अलिकति ग्याप छ त्यहाँ। हजुर अब अझै एउटा डुप्लिकेट पछाडि लिएर आउनुहोस्
अब यो माइनस 90 डिग्रीलाई 90 मात्रै गर्नुहोस्, माइनसलाई हटाएर। ओके अब यता चारैतिरबाट हेरेर यसलाई एडजस्ट गर्नुहोस्। हजुर त्यसपछि अब यही सेप हामीलाई यतापट्टि पनि चाहिएको छ, त्यसैले यो सबैलाई सेलेक्ट गरेर हजुर कम्बाइन गरिन्छ पहिला। हजुर त्यसपछि डुप्लिकेट यता लिएर आइन्छ। यस रोटेट टुलले यसलाई जे प्रेस गर्दै रोटेट गर्नुहोस्। हजुर डाइरेक्ट यहाँ 180 डिग्री आइसक्यो। ओके र अब तलबाट माथिबाट जताबाट हेरे पनि तपाईले यहाँ सेन्टरमा पार्नुहोस्। यसलाई सेन्टरमा राख्नुहोला। हजुर यो टप भ्यूबाट हेर्नुहोस् सजिलो हुन्छ। यसमा 4 प्रेस गर्नुभयो भने वायर फ्रेम मोडबाट हेर्न सक्नुहुन्छ। ओके अलिकति यता जान्छ। हजुर सिफ्ट यो पनि एकैचोटि जान्छ यो। हजुर यो चाहिँ अलिकति यता जान्छ। हजुर अब यति भइसकेपछि हाम्रो टेबल रेडी भयो। यसलाई अब यस सर कलरिङ गरिन्छ हजुर अनि सेभ गरेर राखिन्छ। सेभ गरिहाल्नुहोस्, नत्र लाइन गएपछि फेरि जान्छ। ओके सर यसमा नगरौँ, यसमा गरौँ। ल अब यसलाई हजुर सेलेक्ट गरेर राइट क्लिक असाइन न्यू मेटेरियल। यस तपाईले असाइन न्यू मेटेरियल गरेर यहाँबाट सेलेक्ट गर्न भन्दा डाइरेक्ट तपाईले राइट क्लिक असाइन फेभरेट मेटेरियलमा गएर यहाँ फङ्गी छ, फङ छ, ल्याम्बर्ट छ, जुन तपाईले युज गर्नुहुन्छ त्यसैमा माउस लगाएर छोडिदिनुहोस्। अटोमेटिक यहाँ हुन्छ। ओके त्यसपछि अब फाइल, फाइल फोल्डर, माई कम्प्युटर बीमा तपाईको कलर होला सर। कलरमा वुड कलर हजुर एउटा वुड कलर चुज गरेर राखिदिन्छु। 6 प्रेस गर्नुहोस्, हजुर कलरिङ आउँछ। यो कलर तपाईलाई ठिक लाग्छ भने यतिकै छोडिदिनुहोस्, नत्र यसलाई सानो बनाउन मन छ भने यहाँबाट रिपिट युभीबाट सानो बनाइदिनुहोस्। हजुर अलिकति डिजाइन टाइप पनि आइसक्यो। यस सर मैले यतिकै राखिदिन्छु। हजुर अब यहाँ देख्न सक्नुहुन्छ यहाँ हिस्ट्री आएर बसेको छ। हजुर सर यो हिस्ट्रीलाई तपाईले डिलिट गर्नको लागि हजुर पहिला सुरुमा यो सबैले यसरी सेलेक्ट गर्नुहोस्। हजुर यहाँ सबै सेलेक्ट हुँदैन, ओके यति मात्रै सेलेक्ट गरेर यहाँबाट हिस्ट्री डिलिट गरिदिनुहोस्। हजुर सेन्टर पाइभट फ्रिज ट्रान्सफर्मेसन गरिसकेपछि अब यिनी रह्यो। अब यो रहेको चिज यहाँ सेलेक्ट गर्दाखेरि यहाँ भ्यू पोर्टमा हामीले केही पनि देखिन्न, हो कि नै? हो केही पनि सेलेक्ट गरेको देखिन्न। यस सर अब यो अननेसेसरी चिजलाई यसलाई हामीले हिस्ट्री डिलिट गरिसकेपछि बल्ल डिलिट गर्नु होला, नत्र यिनी डिलिट हुन सक्छ। ओके सर र अब रह्यो हाम्रो यति 3टा भयो। ओके यस तलको यिनलाई पनि कलर गरिदिउँ। राइट क्लिक असाइन न्यू मेटेरियल, यहाँबाट डाइरेक्ट फङ्गी हजुर फाइल ब्ल्याक कलर राख्न चाहनुहुन्छ भने यहीबाट राखिदिनु होला। हजुर अरू कलर राख्ने भए बाहिरबाट सेलेक्ट गरेर राख्नु पनि पाउनुभयो। हजुर अहिलेलाई मैले यही कलर राखिदिन्छु। ओके अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरौँ। ओके सर यहाँ हेर्नुहोस् यहाँ 2D पेन्ट जुम भन्ने छ, यो आएको छ, हो कि नै? हो सर यसलाई यहाँबाट अफ गरिदिनु होला। झुकेर केही किबोर्डमा केही प्रेस भएर यो अन भएको हो, त्यसैले यसलाई अफ गरिदिनु होला। हजुर यसलाई कन्ट्रोल एस गरेर सेभ गरेँ। ओके अब हामीले हजुर अर्को चिज हेरिन्छ। यो चिज यस आज यो बनाइन्छ अर्को। हजुर सर यसलाई न्यू सिन गरौँ। ओके त्यसपछि पहिला सुरुमा हेर्नुहोस्
हजुर यो एउटा पुरै बक्स छ हो कि नै? हजुर सर सुरुमा हामीले यो पुरै बक्स बनाउनु पर्ने हुन्छ। हजुर पहिला यहाँ गएर हामीले एउटा बक्स क्रिएट गरौँ। यस जत्रो साइज तपाईँलाई चाहिन्छ त्यही साइजको बनाउनु होला। हजुर यसलाई हाइट अलिकति दिन्छु। हजुर मैले यसलाई यतिकै राखेँ। हजुर त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ माथिको भाग यसरी निस्केको छ। हजुर सर यसलाई तपाईँले छुट्टै अर्को क्युब लिएर आएर हाल्न नि सक्नुभयो, नत्र यसैलाई गर्न नि पाउनुभयो। ओके यसलाई राइट क्लिक फेस मोडमा गएर माथिको फेसलाई सेलेक्ट गरेर हजुर स्केलिङ टुलले हजुर सिफ्ट प्रेस गरेर यसलाई एक साइडबाट ठुलो बनाउनुहोस्। हजुर अब अर्को साइडबाट ठुलो बनाउनको लागि सिफ्ट प्रेस नगर्नुहोस्। ओके यसरी अब दुईतिर साइज हेर्नुहोस् यसरी। त्यसपछि ठिक लाग्छ भने मुभ टुलले सिफ्ट प्रेस गरेर माथि लिएर आउनुहोस्। ओके अब यस्तै खालको डिजाइन अर्को हाम्रो यहाँ तल पनि छ। हजुर सर तर यो माथिको डिजाइनमा यहाँ देख्न सक्नुहुन्छ यो अलिकति यस्तो पनि छ यहाँ। हजुर यसलाई बनाउनको लागि यो माथिको फेसलाई सेलेक्ट गर्नुहोस्। हजुर सिफ्ट प्रेस गरेर अलिकति माथि लिएर आउनुहोस् एउटा। हजुर स्केलिङ टुलले सेन्टरबाट सानो बनाउनुहोस्। ओके अब हाइट ठुलो लाग्छ भने मुभ टुलले अलिकति तल लिएर जानुहोस्। हजुर अब राइट क्लिक अब्जेक्ट मोडमा गएर हेर्नुहोस्। ओके स्मुथ भएको छ सर अब तलको पार्ट, अब तपाईँलाई यो पार्ट छुट्टै चाहियो र यो पार्ट छुट्टै चाहियो। त्यसको लागि राइट क्लिक एज मोडमा जानुहोस्। हजुर यो एजलाई डबल क्लिक गर्नुहोस् र चारैतिरको यो एजलाई सेलेक्ट हुन्छ अटोमेटिकली। हजुर यसलाई अब यहाँ एडिट मेसमा गएर हजुर यहाँबाट डिटेच गर्नुहोस्। हजुर त्यसपछि अझै यो सेपरेट भएको छैन। हजुर यसलाई राइट क्लिक अब्जेक्ट मोडमा गएर नि हेर्नुहोस् यो सेपरेट छैन अझै। हजुर त्यसको लागि मेसमा गएर अब सेपरेट गर्नुहोस्। डिटेच नगरिकन सेपरेट गर्नुभयो भने यो सेपरेट हुँदैन। ओके सर अब हामीले यसलाई फेस मोडबाट यसलाई अलिकति सानो बनाउँछु मैले। हजुर अब्जेक्ट मोड यसैको डुप्लिकेट एउटा तल राखिन्छ। यसलाई रोटेट टुलले जे प्रेस गर्दै टर्निङ गर्नुभयो भने स्न्याप हुँदै टर्निङ हुन्छ। देख्नुभयो यो यताबाट टर्निङ भयो। हजुर त्यसको कारण यसको पाइभट पनि यहाँ सेन्टरमा छ। ओके त्यसको लागि यहाँबाट सेन्टर पाइभट गरिदिनुहोस् हजुर र अब जे प्रेस गर्दै टर्निङ गर्नुहोस्। यता च्यानल बक्समा गएर हेर्नुहोस्। यसलाई 180 डिग्री 180 डिग्री 180 हजुर मुभ टुलले तल। हजुर सर अब यसमा हेरौँ फेरि। हजुर यति गरिसकेपछि अब यो पार्ट छ यो अगाडिको यस सर यहाँ कतिवटा छ? एउटा दुईटा तीनटा ठुलो छ हजुर ठुलो र यहाँ माथि दुईटा सानो छ। हजुर त्यसको लागि अब एउटा क्युब क्रिएट गर्नुहोस्। हजुर त्यही साइजको हजुर अलिकति थिकनेस हजुर अलिकति माथि यस 4 प्रेस गरेर हेर्नुभयो भने यसलाई अलिकति भित्र जान्छ यो। अझै
अलिकति तल जान्छ। हजुर यसलाई अलिकति मात्र ग्याप छोडेर यसरी राखिन्छ। त्यसपछि एउटा डुप्लिकेट माथि ल्याइन्छ यसैको, यस सिफ्ट प्रेस गरेर हजुर अर्को पनि ल्याइन्छ। त्यसपछि एउटा अझै अर्को लिएर आएर 5 प्रेस गर्नुहोस् र अब यसलाई स्केलिङ टुलले यताबाट सानो बनाउनुहोस्। हजुर मुभ टुलको हेल्पले यसलाई यता ल्याएर राख्नुहोस्। हजुर डुप्लिकेट ल्याएर हेर्नुहोस् यतापट्टि सेम साइजको छ कि छैन। छैन, यहाँ हाफ पार्टसम्म लिएर आउनु पऱ्यो यसलाई स्केलिङ टुलले। यसलाई अझै ठुलो बनाउनुहोस्। मुभ टुलले यता लिएर आउनुहोस्। यस तपाईँले यताको ग्याप पनि हेर्नु होला, हजुर यताको पनि। यताको अलिकति हामीले ग्याप छोडेर हिँड्छौँ। हजुर तिनवटा फेसलाई सेलेक्ट गरेर अलिकति उता लिएर जान्छु। हजुर अब्जेक्ट मोडमा जान्छु। तिनटैलाई अब्जेक्ट मोडमा जानुपर्छ। हजुर र अब यसलाई डिलिट गरेर यसैको डुप्लिकेट एउटा लिएर आउँछु। ओके यतिको ग्याप ठिक लाग्छ भने ठिक छ, नत्र अझै बढाउन सक्नुहुन्छ। अब्जेक्ट मोड, हजुर यसलाई डिलिट गरेर एउटा डुप्लिकेट यता लिएर आऊँ। हजुर यति ठिक छ। हजुर 4 प्रेस गरेर हेर्नुहोस्, यो भित्रको पनि यो यहाँ एन्डसम्म आउनुपर्छ र अलिकति मात्र ग्याप छोडिदिनु होला यहाँ। यस सर त्यसपछि अब यो सबैलाई सेलेक्ट गरेर हजुर एउटा डुप्लिकेट लिएर आएर राख्नुहोस् अगाडि। हजुर अब चाहिँ यो सबैलाई मेस कम्बाइन। ओके त्यसपछि 5 प्रेस गर्नुहोस्। हजुर अब सुरुमा यसलाई सेलेक्ट गरेर जुन अब्जेक्टमा हामीले होल बनाउने हो त्यो अब्जेक्टलाई पहिला सेलेक्ट गरेर त्यसपछि जुन अब्जेक्टले होल बनाउने हो त्यो अब्जेक्टलाई सेकेन्डमा सेलेक्ट गर्नुहोस्। हजुर त्यसपछि मेस, बुलियन्स र डिफरेन्स। हजुर हाम्रो होल बन्यो। हजुर त्यसपछि अब यो यसलाई हटाउनको लागि बाहिर क्लिक गरे पनि अब फेरि यसलाई सेलेक्ट गर्दा आउँछ यो। हजुर त्यसको लागि अब्जेक्ट मोडमा गएपछि यो हट्छ। हजुर हजुर अब यो सबैलाई सेलेक्ट गरेर हजुर मुभ टुलले यसलाई यता लिएर जानुहोस् अलिकति। हजुर त्यसपछि अब यसलाई राइट क्लिक फेस मोड, हजुर यसलाई सेलेक्ट गरेर अब यहाँ हेर्नुहोस् यहाँ कस्तो डिजाइन दिएको छ। हजुर पहिला सुरुमा यसरी बाहिर निक्लेको छ, यस त्यसपछि यो यस्तो छ। त्यसको लागि सिफ्ट प्रेस गरेर एउटा बाहिर लिएर आउनुहोस्, कन्ट्रोल जेड। स्केलिङ टुलले सिफ्ट प्रेस गरेर सेन्टरबाट यसलाई ठुलो बनाउनुहोस् हजुर अलिकति मात्रै, र मुभ टुलले सिफ्ट प्रेस गरेर अगाडि लिएर आउनुहोस्। हजुर त्यसपछि फेरि एकपटक सिफ्ट प्रेस गरेर अगाडि लिएर आउनुहोस् थोरै मात्रै, र अब स्केलिङ टुलले भित्र लिएर जानुहोस्। सिफ्ट प्रेस नगर्नु होला। ओके स्केलिङ टुलले अलिकति ठुलो, मुभ टुल अलिकति भित्र, राइट क्लिक अब्जेक्ट मोड। ओके अब यो र यो हाम्रो सेम साइज भएको हुनाले अब यसैलाई हामीले डुप्लिकेट यता ल्याउन सकिन्छ। त्योभन्दा पहिला माथि अब यहाँ ग्याप बनाउनु छ। फेस मोडमा गएर यो माथिको फेसलाई सेलेक्ट गर्नुहोस्। स्केलिङ टुलले सिफ्ट प्रेस गरेर सेन्टरबाट यसलाई सानो बनाउनुहोस्। सेन्टरबाट सानो बनाउँदाखेरि चारैतिरबाट सेम साइज आएन भने यतापट्टि अलिकति आछ, यतापट्टि धेरै आछ।
हजुर यसलाई अलिकति बढाइदिनुहोस्, सिफ्ट प्रेस नगर्नु होला। ओके अब मुभ टुलले सिफ्ट प्रेस गरेर तल लिएर जानुहोस्। अब यति गरिसकेपछि अब्जेक्ट मोडमा जानुहोस्। हजुर अब यसलाई डिलिट गरेर यसको डुप्लिकेट ल्याउन सकिन्छ। हजुर अर्कोलाई सेलेक्ट गरेर यताबाट डिलिट। ओके त्यसपछि हाम्रो यो दुईटा बन्यो, त्यसैले यो दुईटालाई सेलेक्ट गरेर हजुर मुभ टुलले भित्र लिएर गइन्छ। 4 प्रेस गरेर ग्याप हेर्दै लिएर जानु होला। हजुर अब स्केलिङ टुलले यसलाई यसरी सानो बनाउनुहोस्। हजुर मुभ टुलको हेल्पले भित्र हजुर यो अझै एडजस्ट भएन भने यसो गर्नुहोस्, राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्। हजुर यसरी अगाडिको भर्टेक्सलाई सेलेक्ट गर्नुहोस् हजुर र भित्र लिएर जानु। 5 प्रेस गरेर हेर्दा हुन्छ। अब ओके त्यसपछि यति गरिसकेपछि अब्जेक्ट मोडमा ओके अब यसलाई सिफ्ट यसलाई सेलेक्ट गरेर यहाँ हेर्नुहोस्, ट्रान्सलेटमा यति हामीले ट्रान्सलेट गरेको छ, यता मुभ गरेको छ। रोटेसन 0 छ र स्केलिङ यति छ। अब यो सबैलाई 0 0 बनाउनको लागि यहाँबाट फ्रिज ट्रान्सफर्मेसन बनाउनुहोस्। हजुर यो गर्नको मतलब यसलाई हामीले अब यसरी अगाडि लिएर आइयो भने यो ट्रान्सलेट जेडमा बढ्छ। यसलाई हामीले फेरि 0 बनाइयो भने फेरि सही ठाउँमा आएर बस्छ। ओके सर अब सबैलाई यस्तै सेम प्रोसेसबाट सबैलाई बनाउनुहोस्। यस्तै गरी हजुर राइट क्लिक फेस मोड, हजुर यसलाई पनि स्केलिङ टुलले सिफ्ट प्रेस गरेर पहिला माथि लिएर आउनुहोस् अलिकति, हजुर सेन्टरबाटै लिएर आएँ मैले। त्यसपछि मुभ टुलले सिफ्ट प्रेस गरेर अगाडि लिएर आउनुहोस्। ओके फेरि एकपटक सिफ्ट प्रेस गरेर अगाडि लिएर आउनुहोस् हजुर र स्केलिङ टुलले सानो बनाउनुहोस्। ओके राइट क्लिक अब्जेक्ट मोड, हजुर फेरि फेस मोडमा गएर माथिको फेसलाई सेलेक्ट गर्नुहोस्। हजुर सिफ्ट प्रेस गरेर स्केलिङ टुलले सानो बनाउनुहोस् हजुर र मुभ टुलले सिफ्ट प्रेस गरेर तल लिएर जानुहोस्। ओके अब राइट क्लिक अब्जेक्ट मोड, हजुर यसलाई पनि 4 प्रेस गरेर हामीले भित्र लिएर गइन्छ। हजुर यसलाई अगाडिबाट पहिला एडजस्ट गर्नुहोस्, अगाडिबाट पछाडिको हामीले भर्टेक्स मोडबाट लिएर आइन्छ। ओके यति एडजस्ट गरिसकेपछि पछाडिको लागि राइट क्लिक भर्टेक्स मोड। हजुर अब यतापट्टि हामी 4 प्रेस गरेर हेरौँ, यहाँ सेन्टरमा हाम्रो भर्टेक्स छैन, हजुर त्यसैले हामी यसरी टाढाबाट सेलेक्ट गर्दा पनि हुन्छ। ओके यहाँ सेन्टरमा भर्टेक्स छ भने हाम्रो यसरी यताबाट यो एङ्गलबाट हेरेर यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके सेलेक्ट गर्दाखेरि तपाईँले यसरी सेलेक्ट नगर्नु होला, यसरी सेलेक्ट नगर्नु होला, सिधा यसरी हेरेर हजुर सबै भर्टेक्सलाई देखिने सेलेक्ट हुने गरी यसरी ड्र्याग गरेर सेलेक्ट गर्नु होला। ओके त्यसपछि अब हाम्रो अघि यहाँसम्म होल बनाइएको थियो, त्यसैले यसलाई यहाँसम्म मात्रै लिएर आइन्छ। हजुर यति। अब राइट क्लिक अब्जेक्ट मोडमा गएर 5 प्रेस गर्नुहोस्। हजुर यसलाई सेलेक्ट गरेर यहाँबाट फेरि ट्रान्सलेटलाई 0 बनाउनको लागि फ्रिज ट्रान्सफर्मेसन गर्नुहोस्। हजुर अब तपाईँले यिनी दुईटालाई डिलिट गर्दा हुन्छ। ओके यसैको डुप्लिकेट तल लिएर आउनुहोस्। ओके 4 प्रेस गरेर एडजस्ट गर्दा नि हुन्छ। हजुर 4 प्रेस गरेर अलि राम्रोसँग एडजस्ट गर्न पाइन्छ। अझै एउटा क्लोन तल लिएर जानुहोस् डुप्लिकेट। ओके माथि जान्छ न अलिकति माथि जान्छ, हजुर ठिक छ। अब 5 प्रेस गर्नुहोस्। ओके अब
सबैलाई सेलेक्ट गरेर एकपटक हिस्ट्री डिलिट गर्नुहोस्, सेन्टर पाइभट, हिस्ट्री डिलिट र फ्रिज ट्रान्सफर्मेसन। हिस्ट्री गयो यहाँबाट र अब यो माथिको एउटा रह्यो, यसलाई सेलेक्ट गर्दा यो र यो सेलेक्ट हुन्छ। हजुर यसलाई सेलेक्ट गरेर यहाँबाट हिस्ट्री डिलिट गर्नुहोस्। गरिसकेपछि यसलाई कन्ट्रोल जेड, हजुर यसलाई मेसमा गएर सेपरेट गर्नुहोस्। सेपरेट भएन, यो ग्रुप रहेछ एउटा यसको, त्यसैले यसलाई सिफ्ट कन्ट्रोल प्रेस, यसलाई मिडल माउसले बाहिर ल्याएर राखिदिनुहोस् र अब यसलाई डिलिट गर्दा हुन्छ। बाहिर लिएर आउनको लागि सेलेक्ट गरेपछि मिडल माउसले मात्रै बाहिर लिएर राख्नु होला। तपाईँले यसरी मिडल माउसले यसमाथि ल्याएर राखिदिनु भयो भने यसको ग्रुप बन्छ। फेरि यसरी यहाँ बाहिर ल्याएर छोडिदिनु होला। ओके त्यसपछि अब हेर्नुहोस्, यसलाई सेलेक्ट गरेर मैले यहाँबाट आइसोलेट गर्छु। हजुर आइसोलेटको मतलब जुन सेलेक्ट अब्जेक्ट छ त्यो मात्रै हामीले हेर्न मिल्छ अहिले आइसोलेट गरेपर, हजुर अरू सबै हाइड हुन्छ। देख्नुभयो? हजुर त्यसपछि अब हेर्नुहोस्, यहाँ लाइटिङ टु साइडेड गर्नुहोस् र हेर्नुहोस् यहाँ हाम्रो होल छ र तल माथि एउटा होल छ हाम्रो, हो कि नै? यसलाई हामीले भर्नको लागि राइट क्लिक एज मोडमा जानुहोस्। यो यसलाई डबल क्लिक गरेपछि चारै सबै हुन्छ, सेलेक्ट हुन्छ। त्यसपछि मेसमा गएर फिल होल, राइट क्लिक अब्जेक्ट मोड, त्यसपछि यहाँबाट आइसोलेटलाई अफ गर्नुभयो भने सबै हुन्छ। यसलाई कन्ट्रोल एस गरेर सेभ गरिहाल्नुहोस्। अब यहाँ देख्न सक्नुहुन्छ राइट क्लिक भर्टेक्स मोडमा गएपछि यो देख्न सक्नुहुन्छ, यो यसरी बाहिर आएको छ। यसको प्रब्लम हामीले यसलाई यसरी हेरेर यो सबै सेलेक्ट गर्न मिल्छ। मुभ टुलको हेल्पले यसलाई स्ट्रेट बनाउनुहोस्। फ्रन्ट भ्यूमा गएर गरे नि हुन्छ। 4 यहाँबाट हेर्नुहोस् स्ट्रेट, सबैलाई सेलेक्ट गरेर स्ट्रेट, राइट क्लिक अब्जेक्ट मोड, शिफ्ट सेलेक्ट यसलाई, राइट क्लिक भर्टेक्स मोड, यसलाई हामीले यसरी ड्र्याग गरेर सेलेक्ट गर्यो भने यो पनि सेलेक्ट हुन्छ। त्यसैले यसलाई पहिला शिफ्ट सेलेक्ट यसलाई र यसलाई यसरी एडजस्ट गर्नुहोस् स्ट्रेट, राइट क्लिक अब्जेक्ट मोड, त्यसपछि अब पर्सपेक्टिभमा गएर 5 प्रेस गर्दा नि हुन्छ। हामीले यहाँ क्लिक गरे नि हुन्छ। यहाँ क्लिक गरेपछि हाम्रो 4 प्रेस गर्दाखेरि वायर फ्रेम आउँछ यसरी। यहाँ क्लिक गर्यो भने 5 प्रेस गर्दाखेरि यो हामीले सेडेड मोडमा आइन्छ। त्यसपछि 6 प्रेस गर्नुभयो भने टेक्सचर मोडमा यहाँबाट पनि गर्न मिल्छ, टेक्सचर मोड 6 प्रेस गर्नलाई। र अब तपाईले यिनी सबैको यसको यहाँ अलिकति उ रहेछ भर्टेक्स मोड, यो बक्सलाई सेलेक्ट गरेर भर्टेक्स मोडमा गए। यहाँ देख्न सक्नुहुन्छ यो बक्स हामीले होल बनाउँदाखेरि अलिकति बाङ्गे भएर रहेछ, त्यसैले यसलाई सेलेक्ट गरेर यसलाई उता लिएर गइन्छ। राइट क्लिक अब्जेक्ट मोड। अब यसको हामीले सेलेक्ट गर्दाखेरि मात्रै हामीले यस्तो लाइन देख्न सकिन्छ, हो कि नै? अब हामीले सेलेक्ट नगरिकन पनि हामीलाई हेर्न मन लाग्यो भने यो अप्सनमा जानुहोस्, वायर फ्रेम अन सेडेडमा। त्यसपछि देख्न सक्नुहुन्छ हामीले सबैको एजहरू देख्न सकिन्छ। यसलाई अफ गर्दा पनि हुन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्
यो पार्ट। हजुर यसको लागि तपाईले एउटा स्पेयर क्रिएट गर्नुस्। हजुर एफ प्रेस गरेर फोकस हुन्छ हजुर र हामीले ई प्रेस गरेर यो माथिको टपको यो पोइन्टलाई हामीले यतापट्टि पार्न चाहन्छौँ। त्यसैले यहाँ हेर्नुस् यो यतापट्टि छ। हजुर त्यसैले अब ई प्रेस गरेर जे होल्ड गर्दै यसलाई जे होल्ड गर्दै टर्निङ गरौँ। मिलेन अहिले हामीले गर्दाखेरि। त्यसैले -90 डिग्री। हजुर अब यो भ्यूमा हामीले देख्न सकिन्छ हाफ पार्ट। त्यसरी यो भ्यूमा गयौँ। अब यसलाई सेलेक्टिङ टुलमा गएर राइट क्लिक फेस मोडमा गएर यसको हाफ पार्ट यति छ। हजुर देख्नुभयो? हजुर यसलाई डिलिट गरिदिएँ मैले। हजुर त्यसपछि अब यतापट्टि होल बनेको छ। हजुर यो होललाई हामीले फिल गर्नको लागि राइट क्लिक एज मोड। यो एकैछिन रोक्नुहोस् है। अब्जेक्ट मोड। यसलाई यहाँबाट पहिला पोलिस स्पेयरमा गएर सब डिभिजन एक्सिसलाई बढाइदिनु होला। स्मुथ बन्छ अलिकति। अब चाहिँ यो भ्यूमा गएर फेस मोडमा गएर यसको हाफ पार्ट डिलिट गरिदिनुहोस्। राइट क्लिक एज मोड। यो यसलाई डबल क्लिक। त्यसपछि मेसमा गएर फिल होल। त्यसपछि राइट क्लिक फेस मोड। अब यो फेसलाई सेलेक्ट गरेर यहाँ हेरौँ कस्तो डिजाइन छ। यसरी छ। त्यसैले पहिला सुरुमा मुभ टुलले शिफ्ट प्रेस गरेर अगाडि लिएर आइन्छ। आर स्केलिङ टुलले शिफ्ट प्रेस नगरिकन यसलाई भित्र लिएर गइन्छ। यतिको डिजाइन निस्क्यो। त्यसपछि अब यताको यो बाहिर निस्केको यसरी डिजाइन। त्यसको लागि मुभ टुलले शिफ्ट प्रेस गरेर फेरि यो अलिकति कम गराएर शिफ्ट प्रेस गरेर अझै बाहिर लिएर आउनुहोस्। स्केलिङ टुलले सेन्टरबाट यसरी ठुलो बनाउनुहोस्। त्यसपछि अब यहाँ अलिकति यो पनि छ यो लाइन। त्यसको लागि मुभ टुलको हेल्पले शिफ्ट प्रेस गरेर अलिकति अगाडि लिएर आउने। त्यसपछि अब्जेक्ट मोडमा जानुहोस्। अब देख्न सक्नुहुन्छ। अब यसलाई स्मुथ बनाउन चाहनुहुन्छ भने पनि 3 प्रेस गरेर हेर्नुहोस् यस्तो देखिन्छ। त्यसैले 1 प्रेस गरेर हामीलाई 3 प्रेस गर्दा देखिन्छ हामीलाई यहाँ एउटा एज राख्न बाँकी छ, यहाँ बाँकी छ र यहाँ। त्यसपछि 1 प्रेस गरेर अब मेश टुलमा गएर इन्सर्ट एज लुप। पहिला सुरुमा मेश टुलको इन्सर्ट एज लुपको अप्सन बक्समा हेर्नु होला। त्यसपछि रिलेटिभ डिस्टेन्स फ्रम एजमा गएर यहाँबाट यसरी एउटा एज अलिकति डिस्टेन्स दिनु होला। त्यसपछि यहाँ एउटा एज चाहिन्छ हामीलाई। त्यसपछि एउटा एज यहाँ चाहिन्छ र एउटा एज यहाँ चाहिन्छ हामीलाई। त्यसपछि क्यू सेलेक्टिङ टुल राइट क्लिक अब्जेक्ट मोड। अब यसलाई 3 प्रेस गरेर हेर्नुहोस्। त्यसपछि अब 1 प्रेस गरेर मेसमा गएर स्मुथ गराइदिनुहोस्। राइट क्लिक अब्जेक्ट मोड। त्यसपछि यति बनिसकेपछि यसलाई स्केलिङ टुलले अलिकति सानो बनाएर मुभ टुलको हेल्पले यसलाई यहाँ ल्याएर राखिन्छ। यो अझै ठुलो देखियो त्यसैले स्केलिङ टुलले सानो बनाउँछु। मुभ टुलको हेल्पले माथि लिएर आएँ। अब यसमा हेर्नुहोस् यो सेन्टरमा छ। त्यसैले यसलाई पनि हामीले सेन्टरमा लिएर गएर राखिन्छ।
चारैतिरबाट हेर्नु होला यसलाई। हजुर एकतिरबाट मात्रै हेर्नुभयो भने यो बिग्रिन सक्छ। ओके यसरी एडजस्ट गर्नुहोस्। हजुर त्यसपछि सेन्टरमा छ भने यसैको डुप्लिकेट एउटा यता ल्याइदिनुहोस्। हजुर यसको नि सेन्टरमा राखेर यसलाई एउटा डुप्लिकेट लिएर आउनुहोस्। हजुर यसको यहाँ हेर्नुहोस् दुईवटा छ, त्यसैले दुईटैलाई डुप्लिकेट एकैचोटि लिएर आइन्छ। हजुर त्यसपछि अर्को डुप्लिकेट तल, यति बनिसक्यो। हजुर अब हामीलाई लास्ट पार्ट रहेको भनेको यो तलको यो पार्ट हो। यस हजुर त्यसको लागि अब एउटा स्पियर क्रिएट गर्नुहोस्। हजुर त्यसपछि फ्रन्ट भ्यूमा जानुहोस्। हजुर मुभ टुलको हेल्पले यसलाई यहाँ एडजस्ट गर्नुहोस्। हजुर त्योभन्दा पहिला राइट क्लिक फेस मोडमा गएर माथिको हजुर यति पार्टलाई डिलिट गरिदिनुहोस् र तलको पनि डिलिट यति पार्टलाई डिलिट। त्यसपछि अब्जेक्ट मोडमा जानुहोस्। हजुर अब पर्सपेक्टिभमा गएर हेर्नुहोस्, माथि र तल होल बनेको छ। हजुर त्यसैले एज मोडमा गएर यो एजलाई डबल क्लिक, मेस, फिल होल। हजुर अब तलको एजलाई डबल क्लिक, डबल क्लिक, यसलाई पनि मेसमा गएर फिल होल। ओके राइट क्लिक अब्जेक्ट मोड। हजुर अब यसलाई भित्र यहाँ चारवटा भ्यूबाट हेर्नुभयो भने सजिलो हुन्छ। हजुर यसरी भित्र यो भ्यूमा पनि हेर्नुहोस्। यसलाई यता यो भ्यूमा चाहिँ ठिकै छ। यसैको डुप्लिकेट एउटा यतापट्टि साइडमा लिएर आउनुहोस्। हजुर यहाँ देखिँदैन किनकि यसको पछाडिपट्टि गएको छ यो साइड भ्यूबाट। अब यो दुईटालाई सेलेक्ट गरेर सेलेक्ट भयो, सिफ्ट प्रेस गरेर यता लिएर जानुहोस्। यहाँ तपाईँले एउटा मात्रै गएको देख्नुहुन्छ तर यहाँ दुईटा गएको छ। हजुर अब पर्सपेक्टिभमा गएर हेर्नुहोस्। हजुर सर कहाँ छ यहाँबाट पनि एडजस्ट गर्नुपर्छ अलिकति, हजुर अलिकति यता, हजुर यसलाई पनि अलिकति यता। ओके हाम्रो यो बक्स बनिसक्यो। हजुर अब यसलाई कलरिङ पहिला सुरुमा कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। हजुर त्यसपछि अब कलरिङ पार्ट, त्यसको लागि यसलाई सिफ्ट सेलेक्ट यसलाई मैले एउटै कलर राखिदिन्छु। असाइन न्यू मटेरियल फङ्गी, यो लास्टकोमा आएर फाइल फोल्डर माई कम्प्युटर बीमा कलरमा बोर्डमा हजुर यहाँबाट एउटा कलर चुज गरेर राखिदिन्छु। मैले यो राखिदिन्छु। त्यसपछि यहाँ क्लिक गरे नि भयो र 6 प्रेस गरे पनि भयो। ओके प्ले स्टोरी टेक्सचर 1 मा गएर रिपिट युभीमा मैले सानो बनाउँछु कलरलाई। हजुर यति ठिक छ। हजुर त्यसपछि अब यसलाई सिफ्ट सेलेक्ट यसलाई मैले यति सबैलाई राइट क्लिक असाइन न्यू मटेरियल हजुर फङ्गी हजुर फाइल, यहाँ हेर्नु होला लास्टमै छ हजुर फाइल। यहाँ फाइल 2 मा गएर
फोल्डर हजुर माई कम्प्युटर बी कलर वुडमा गएर यो कलर राखिदिए। ओके यो यसलाई ठिकै छ। हजुर सबैलाई सिलेक्ट गरेर राइट क्लिक असाइन न्यू मटेरियल हजुर फङ्गी हजुर फाइल हजुर फोल्डर माई कम्प्युटर बी सेभ गरेको कलरमा गएर कलर हालिदिन्छौँ। त्यसपछि तलकोलाई सिलेक्ट गरेर हजुर राइट क्लिक असाइन न्यू मटेरियल यहीँबाट फङ्गीमा गए हुन्छ। त्यसपछि यसलाई मैले ब्ल्याक कलर राखिदिन्छु। ओके त्यसपछि अब यसलाई सिफ्ट सेलेक्ट यसलाई पहिला हजुर। कन्ट्रोल एस गरेर सेभ गरौँ। त्यसपछि हजुर। यसलाई र यसलाई कम्बाइन मेसमा गएर कम्बाइन यसलाई सिफ्ट हजुर। सेलेक्ट यसलाई मेसमा गएर कम्बाइन यो एउटै पार्ट भएको हुनाले मैले कम्बाइन गरेँ। ओके मेस कम्बाइन हजुर मेस कम्बाइन हजुर यसलाई पनि मेसमा गएर कम्बाइन कमाइन र अब यसलाई सिफ्ट यसलाई र यसलाई यिनी तिनटालाई पनि कम्बाइन हजुर यति गरिसकेपछि तलको लास्टको सबैलाई पनि कमाइन कम्बाइन। ओके अब यसलाई कन्ट्रोल एस गरेर सेभ गर्नुहोस्। अनि यहाँ हेर्नुहोस् हिस्ट्री डिलिट गर्न बाँकी छ। हजुर माथिको एउटालाई सेलेक्ट गरेर लास्टकोमा सिफ्ट प्रेस गरेर लास्टको सेलेक्ट गर्नुभयो भने सबै सेलेक्ट हुन्छ। त्यसपछि यहाँबाट हिस्ट्री डिलिट सेन्टर पाइभट र पेज ट्रान्सफर्मेसन ओके र यसलाई सेलेक्ट गर्दाखेरि यहाँ केही सेलेक्ट भएन त्यसैले हजुर यसलाई डिलिट गर्दै हुन्छ। हजुर हेलो हजुर सर सिक्नुभयो त? हजुर सर सिकिसकेँ सर केही कन्फ्युज छ त? छैन सर कुनै कन्फ्युजन छैन कस्तो भयो चाहिँ ड्र? सर राम्रो भएको छ सर न्या एकदमै राम्रो नेचुरल छ कि छैन? हजुर सर एकदमै पुरै नेचुरल देखिरहेको छ यसो त फर्निचरमा गयो पनि बन्दैन होला होइन? हजुर सर अब कतिमा बेच्ने हो लगेर बेच्नुहोस् यसलाई। तपाईँको कम्प्युटरमा प्रपर्टी छ तपाईँको प्रपर्टी तपाईँ नै बेच्नुहोस्। हजुर सर ठिक छ होइन त यो? यस सर एकदमै ठिक छ धेरै ठिक छ ल ठिक छ। अब तपाईँले यसलाई सेभ गरिएछ भने हजुर अब तपाईँले यो सेम जुन दुईवटा एउटा टेबल र एउटा यो बनाइयो यसको प्र्याक्टिस तपाईँले पूर्ण रूपमा गर्नुपर्ने हुन्छ। बुझ्नुभयो त? अब यसलाई चाहिँ हामीले कन्ट्रोल सेभ गरिसकेपछि हामीले यो फाइललाई हामीले न्यू सिन गरे हुन्छ होइन? हजुर हजुर यहाँनिर चाहिँ जुन एउटा हामीले सेभ गरिरहेछ नि यहाँ हजुर यसलाई हटाउनको लागि के गर्नुपर्छ भने सानो बनाउनुपर्छ। यसलाई चाहिँ हामीले जुन चाहिँ एउटा लङ भयो नि पहिला चाहिँ यसलाई चाहिँ हामीले सानो वर्डहरू सानो बनाइयो। ल हेर्नुहोस् सर्टकट बनाइयो हेर्नुहोस् यसरी। ओके सर ल ल यो चाहिँ सेभ भयो। हजुर अब यसलाई चाहिँ तपाईँले आफ्नो घरमा प्रयोग गर्न सक्नुहुन्छ। हजुर सर आवश्यकता पऱ्यो भने घरमा चाहिँ निकालेर टक्क चाहिँ यस्तो ड्रमा सामान राखेर प्रयोग गर्नु भरेदेखि नै प्रयोग गर्न सक्नुहुन्छ। ल अब चाहिँ म तपाईँको प्रोजेक्टतिर जाँदैछु है त। ओके सर ल अब चाहिँ तपाईँले यसभन्दा पहिला मैले तपाईँलाई एउटा चाहिँ हजुर के दिन्छु भने मैले एउटा कोर्सको लागि पनि तपाईँलाई बुक दिन्छु है। हजुर त्यसको बारेमा पनि नर्मली
केही कुराहरू अटोटेक्सको मायामा हुन्छन् होइन, केही सिक्ने वर्डहरू ती कुराहरू पनि थ्योरीमा रूपमा पढ्न सक्नुहुन्छ। त्यो कुरा पनि नर्मली तिमीलाई मैले मायाको लागि स्पेसली अटोटेक्स मायाको लागि हो। अब चाहिँ तपाईँ यो 3D हजुर ल अब यसलाई पहिला बनाउनुहोस्। हजुर ओके सर हुन्छ ल सुरु गर्नुहोस् है त। ओके अहिलेसम्म तपाईँले सिक्दाखेरि केही कुराहरू अप्ठ्यारो फिलिङ केही भएको छ तपाईँले हामीले पढाउँदाखेरि नबुझ्ने जस्तो सम्भावना छ? छैनन् सर एकदम बुझ्नु भएको छ नि? हजुर सर सर सरल तरिकाले पढाएको छौँ हामीले होइन त? हजुर सर कलेजमा गएर तपाईँले चाहिँ इन्डियामा गएर पढ्ने विचार गर्नुभएको थियो। हजुर सर 1-1.5 वर्ष थ्योरी पढ्नु पर्थ्यो होइन, त्यसपछि प्र्याक्टिकलमा जानु पर्थ्यो। तपाईँको समय कति सदुपयोग भएको छ होइन त? यस सर घर परिवारलाई भन्नुभएको छ त? हजुर सर भनेको छ। के भन्नुहुन्छ त घर परिवारले? घर परिवारले ठिकै छ, मतलब राम्रो छ, पढ्दै गर। यसलाई हिजो हामीले जसरी चाहिँ पाइपलाई बेन्ड गरेका थियौँ त्यो हिसाबले बेन्ड गरेर म एकैछिन रेस्ट गरेर पिछा गर्न गएँ है त। ओके सर Gracias. Gracias. Gracias.
Okay. ये क्लिक किन भएको छैन सेट प्लेस नोट सर हजुर कहाँनिर मिस्टेक भएको छ सर योलाई चाहिँ मैले डिलिट गरेर सर डिलिट भइरहेको छैन सर डिलिट गर्दा डिलिट भएन। हजुर सर यसमा फेस मोडमा गएर यसको ड्र्याग गरेर अनि डिलिट भएको छ सरी अर्कै हात आएको सर मैले राम्ररी सिलेक्ट नगरेको सर फेस मोड यसरी हुन्न सर सरी के भएको छ अलिकति टर्निङ गर्नुहोस्। हजुर सर त्यही मिस्टेक गरेको थिएँ ठिक छ स्मार्ट भयो नि त। यस सर लाग्छ यो कसै के भयो? सर यसमा चाहिँ होललाई फिल गर्नको लागि सर होललाई फिल गर्नलाई हो। ए ल हजुर सर अब तपाईँले पाउनुहोस् यहाँबाट हामीले मैले गरिदिन्छु। हजुर होललाई फिल गर्दाखेरि तपाईँले कहाँ क्लिक गर्नुभएको छ बस्नु चाहिँ त्यहाँबाट नचलाउनु चाहिँ। ओके सर
त्यस्तो भएको छ। तपाईँ एज मोडमा जानुभएको थिएन नि त? गएको थिएछ एज बनाउनु त गइरहेको थिएछ। ए ल ओके। ठिक छ। यतापट्टि जे दबाएर रोटेट गर्नु होला है। 270 आएको छ यता। हजुर यता -270 आएको छ। रोटेटमा छ। सर मैले कन्ट्रोल अन चेक गरेँ। सरी। म्यानुअल मुभ गर्नुहोस् न कति आउँछ। ओके सर। म्यानुअली गरे नि हुन्छ है सर? हुन्छ। ओके। बिचमा राख्नुपर्छ अझै भित्रभित्र भित्र भित्र तिनवटा होइन थोरै भित्र। अर्को साइडबाट हेर्नुहोस् त, जता पहेँलो एरो छ एरोको साइडबाट हेर्नुहोस् त। अब ब्लूबाट भित्र छिराउनुहोस्, ब्लू कलरको एरोबाट भित्र लगाउनुहोस्। हो ती दुईटाको बिचमा राख्नुहोस्। ठिक छ सर। हजुर अब यता सट्नुपर्छ, यता यता तपाईँतिरको साइडमा ल्याउनुपर्छ। रातोले तपाईँतिर ल्याएर अलिक धेरै आयो, ठिक्क चाहिँ तिनवटा पाइप देखिने गरी बराबर तरिकाले सटेर राख्नुपर्छ। ल ठिक छ।
यतापट्टिको पनि अलिकति सार्नुपर्ने भयो, दुईटालाई सार्नुपर्ने हुन्छ। ठिक्क बिचमा राख्नुहोस्। नै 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 उता पछाडिको पनि हाइलाइट भएको छ, कन्ट्रोल जेड गर्नुहोस्। ती दुईटालाई मात्रै हाइलाइट गर्नुहोस् त। पाउनुहोस् पाउनुहोस् पाउनुहोस्। एकछिनमा हो, काम गर्दा यति नजिकबाट हेर्ने गर्नुहोस् है, ओके अनि बल्ल तपाईँले ठिक छ सर। पाउनुहोस्। यसरी हेर्नुहोस् क्या, यसरी नजिकबाट हेर्नुभयो भने तपाईँले कहाँनिर मिलेको छैन भन्ने कुरा यो डाइरेक्सनबाट हेर्दाखेरि सिधा देखिनुपर्छ। 3वटा बुझ्नु, 4वटा बुझ्नुभयो? ओके हजुर सर। यसलाई लानुहोस्। अहिले राम्रो देखियो अहिले होइन? हजुर सर। अहिले बराबरमा छ ल। एकछिन अब यसलाई कपी जस्तो अब यसरी तपाईँले चाहिँ ड्र गराउनु सक्नुभयो होइन? यसलाई एकचोटि कम्बाइन गरेर लान पनि सक्नुभयो है, तपाईँको विचार है। कन्ट्रोल सेभ गरेर राख्नुहोस्, सेभ गरेर राख्नुहोस् पहिला। ए सरी सर। सरी एकछिन जे होल्ड गरेर तपाईँले टर्निङ गर्नुपर्ने हुन्छ है। ओके सर। अझ गर्नुपर्छ टर्न। अझ एक पटक टर्निङ गर्नुपर्ने हुन्छ। ठिक छ हजुर, अलिक टाढाको डिस्टेन्समा राख्नुहोस्। यसलाई ठुलो बनाउनु पर्छ। ओके, ठिक छ सर। हजुर। ओके अनि कलर पहिला 3D पिक इमेजमा कस्तो छ त्यो हेर्नुहोस्। ओके हाम्रो टेबलको आकार कस्तो छ त्यसलाई हेर्नुहोस्। यो आकार अनुसारको भयो त? अनि यसको सर माथिको ठुलो रहेछ। त्यसलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुन्छ। ओके ठिक छ सर। अलिकति खुट्टालाई टाढा टाढा बनाइदिनुपर्छ। खुट्टालाई सर ओके, दुवैतिर चाहिँ एउटै साइजमा बराबर देख्ने गरी तपाईँ राख्नुपर्ने हुन्छ। ल अब चाहिँ कलर गर्नुहोस्। ओके मजा चलाएको छैन। कुनै कुनै बेला ग्राफिक कार्डको समस्याहरू पनि हुन्छ, अरू टेक्निकली कुराहरू पनि हुनसक्छ तपाईँको, तर तपाईँको कम्प्युटर फास्ट छ, राम्रो चलाएको छ।
हजुर सर अनि यसमा त हेर्नुहोस् अहिले टेबल कस्तो किसिमको देख्नुभयो त सर राम्रो देखिरहेको छ सर अलगै ठुलो बनाउनु पर्छ सर जहाँ सानो बनाउनु पर्छ कलरको साइजलाई बनाउँदा पनि भयो कलरको काठको चाहिँ डिजाइन यस्तो पनि हुन पायो होइन त कुनै कुनै काठहरू अब अहिले यो 3D मुभीहरूमा 3D पिक्चरहरूमा चाहिँ यस्तो किसिमको कलरहरू देखिन्छन् होइन सकभर अघि बनाएकै ठिक छ अघिको नै ठिक छ ओके कन्ट्रोल जेड फोटो त्यो 1 ठिक छ राम्रो देखिएछ हजुर सर अब चाहिँ यसलाई सेभ गरेर राख्नुहोस् ओके कन्ट्रोल जेड ठिक छ सर एकदम ठिक छ यो भयो हाम्रो सेभ गर्नुहोस् यो भयो हाम्रो एउटा टेबल भयो है त हजुर सर अब चाहिँ तपाईँले ड्र जुन चाहिँ अघि अर्को बनाउनु भयो अब अर्को सिक्नु भएको छ त्यसलाई चाहिँ बनाउनुहोस् ल यहाँनिरबाट कहाँ गएको छ त्यो बक्स कहाँ गएको छ सर ए सरी डेस्कटपमा हेर्नुहोस् डेस्कटप नि टेबल अनक्लियर छ सुरुमा हामीले टपलाई बनाइएको थियो है हजुर सर हेलो हजुर सर बनाउँदै हुनुहुन्छ हजुर सरी त्यो सर यसमा एडिट गर्नु सर यसमा डिटेल्स डिटेल्स object now select this सर सर बात छैन सर रहेन है ल ठिक छ हजुर सर ल हेर्नुहोस् अब
यहाँनिर तपाईँले सेप पनि अलिकति फरक प्रकारको बनाउनु भयो, केही छैन। यसलाई पनि फेरि परिवर्तन गर्न सकिन्छ, समस्या छैन। अब यसलाई डिटेच गरेर हामीले सेपरेट गर्नुपर्ने छ नि त। हजुर सर। मेसमा डिटेचमा गइन्छ, अब्जेक्ट मोडमा अनि सेपरेट अनि ए सर, सब मतलब सबै टिपेर साइडलाई सिलेक्ट गर्नुपर्छ सर। हजुर ओके बुझ्नुभयो त? हजुर सर, बुझेँ। ल सर यसलाई अलि के कन्फ्युज छ? सर छैन कुनै कन्फ्युजन छैन। भएन, अझै अझै टर्निङ गर्नुहोस्। सिधा भयो, ओके। धेरै गयो, यतिको नै ठिक छ सर। धेरै गयो, धेरै गयो। उताको जति बनाउनु भएको छ त्यति ओके। दुवैतिरको एउटै साइजमा बनाउनु पर्छ है। ओके यसलाई कपी, यसलाई के गर्नु भएको छ, टर्निङ गर्नु हो, टर्निङ गराएको छ। हजुर। ठिकै छ। ए अर्कै टर्निङ गर्नुहोस् त्यसलाई। ग्रेडमा राखेपछि नदेखिनुको कारणहरू धेरै हुन्छन् नि। हजुर। यसलाई 180 पछि 181 ठिक छ सर। एकदम ठिक छ। अरे 180 मा थियो, 180 मा एकदम हजुर ठिक सर। छ, एकदम ठिक छ। अनि यसमा एउटा बक्स कहाँ गएको छ पिक्चर, बक्स ओके। सरी sorry 6 4 1
2 3 4 1 2 3 4 ठुलो आँचे तपाईँले तलदेखि माथि लग्दाखेरि मेनुली हजुर। लग्दाखेरि करेक्ट साइज बनाउन सकिँदैन भने कन्ट्रोल डी गरेर चाहिँ एउटा सारिसकेपछि अरू चाहिँ लान सक्नुहुन्छ है, किनभने बराबर डिस्टेन्समा बन्न सक्छ त्यो। ओके सर यस्तै गरेछ one D 2 and 3 and 4 बराबर साइजमा बन्यो होइन त। अब हजुर यसरी तपाईँले बराबर चाहिँ मेजरमेन्ट गर्न सक्नुहुन्छ। Okay. फेस मोडबाट अलिकति ठुलो बनाउनुहोस्, त्यसलाई स्केल टुलबाट ठुलो बनाउँदा पनि हुन्छ, फेस मोडबाट बनाउँदा पनि हुन्छ, जेबाट सजिलो। होइन माथि होइन, कन्ट्रोल जेड गर्नुहोस्, लम्बाइले चौडाइलाई हो त्यसले। ल भयो भयो, धेरै गयो धेरै गयो धेरै गयो। अब ल भयो। अब लेफ्ट साइडमा सिधा बनाउनुहोस्, पहिला लेफ्ट साइडमा तलको ड्रसित सिधा बनाएर राख्नुहोस् एरोबाट। मुभ टुलमा जानुहोस् र Smoke roll. मुभ टुलबाट हजुर तपाईँले यसरी काम गर्दाखेरि पाउनुहोस् त। तपाईँलाई मैले अझै सजिलो बताउँछु होइन, हो यसरी नजिकबाट हेरेर गर्नुहोस् है। यसरी हेर्नुभयो भने तपाईँले हजुर कहाँनिर कति मुभ गर्ने भन्ने कुरा हजुर जानुहोस्। यसरी हेर्नुभयो भने तपाईँले कति मुभ गर्ने भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ हो। हजुर जानुहोस् यसरी चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यसलाई अलिकति फेस मुडबाटै यो साइडलाई अलिकति भित्र लगिदिन्छु, अलिकति लामो भयो। अलमोस्ट हाफको उसमा हुनुपर्छ, दुवैतिर आउँदा बराबरी राख्न सकियोस्। र यसलाई तपाईँले कपी गरेर यहाँनिर राख्न सक्नुहुन्छ एउटा। अगाडि जान्छ हजुर ल भयो, ल गर्नुहोस्। This note. ओके, अब माथि पनि माथि पनि अलिकति तान्नुहोस्, बराबर तरिकाले लगाउनुहोस्। ओके, अब यसको थिकनेसलाई बढाउनुहोस्।
माथिपट्टिको अलिकति भएको छैन नि, माथिबाट तल झार्नुहोस्। ओके, यसरी ठिक छ सर। ओके, अनि यसमा गर्नुपर्छ। ठिक छ। यसभन्दा पहिलाका कामहरू, धेरै कामहरू गर्नु बाँकी छ। हामीले बडीलाई होल गरेका छैनौँ हजुर सर, होल होइन। यस सर, होल गर्नुपर्छ। बडीलाई होल नगरी बाहिरको डिजाइन निकालिसकेपछि हामीले चाहिँ होल गर्न गाह्रो हुन्छ है। ओके त्यो सर। कुरालाई पनि तपाईँले ख्याल राख्नुपर्छ है, स्टेप बाई स्टेप जानुपर्छ। एकैचोटि इन्डिङको काम गरेर कन्ट्रोल जेड गरेर जानुहोस्। कन्ट्रोल जेड। एकैचोटि फाइनलमा नजाऊ कि सुरुवातदेखि नै हामी स्टेप बाई स्टेप जाउँ है त। ओके सर। अब यी सबैलाई कम्बाइन गर्नुहोस्, कम्बाइन गरेर बाहिर निकाल्नुहोस् एकपट्टि, अनि त्यसले पाल खोल्नुहोस् होइन। भित्र कति लग्ने अनि कति लगेर पाल खोल्ने, अनि त्यसपछि बल्ल बाहिर ढोकाको चाहिँ डिजाइन निकाल्न सकिन्छ। ड्रको चाहिँ फेसको साइड बन्न सकिन्छ है त। ओके सर। काम गर्दै जाँदाखेरि तपाईँको इन्भर्टर छैन, लाइन जाने सम्भावना हुन्छ, सेभ गर्नुहोस्, कन्ट्रोल एस गर्नुहोस् होइन। तपाईँको लागि फाइल सुरक्षित हुनेछ। यो फाइल धेरै कामको लागि प्रयोजनमा आउन सक्छ है। हजुर सर। सेभ गरेर सेभ गरेर बनाउँदाखेरि तपाईँले एउटा फोल्डर बनाउनुहोस् सबैभन्दा है। अहिलेलाई ठिकै छ, अहिले यसैमै गर्नुहोस्। एउटा फोल्डर बनाउनुहोस्। फोल्डर बनाइसकेपछि के फोल्डरको नाम के लेख्नुहोस् भने प्राक्टिक्स, तपाईँले बनाएको प्राक्टिक्सको फोल्डर बनाउनुहोस्। त्यो प्राक्टिक्सको फोल्डरभित्र तपाईँ के बनाउनुहुन्छ, बिल्डिङ बनाउनुहुन्छ, फर्निचर बनाउनुहुन्छ होइन, अरू विभिन्न किसिमको चिजहरू बनाउनुहुन्छ, अलग अलग फोल्डर बनाउनुहोस्। जस्तो फर्निचरको बनाउनु भने फर्निचरको फोल्डरमा लगेर राख्नुहोस् है। त्यसमा धेरै कुराहरू देखिन्छ। टेबल हो भने टेबल लेख्नुहोस्। हो यी कुराहरू तपाईँलाई आफूले बनाएका कन्टेन्टहरू भेटाउनको लागि पनि सजिलो होस् भनेर त्यसो गर्नुपर्छ है। अलिकति भित्र जानुपर्छ होला। के पछाडिपट्टि बाहिर गएको छ र? छैन। छैन सर, बाहिर गएको छ। ओके, अब होल गर्नुहोस् त। 6 अनि एज मोडलाई नर्मल, डिफेन्सलाई के गर्न भनेको थिएँ मैले त्यस्तो परिस्थिति आउँदाखेरि? इन्ट्र्याक्सन यहाँनिर कन्ट्र्याक्सनलाई के भइरहेछ? तपाईँले किबोर्ड दबाउँदा के दबाउनु भयो? आउनुहोस् बस्नुहोस्। यहाँनिर चाहिँ पाल खोलिएन। हजुर, के गर्नुभयो तपाईँले भन्ने कुरा हो। हेर्दैछु मैले।
साजिकै सक्सन गर्नुपर्छ। नयाँ बक्सहरू त हाल्दा हुन्छ, पुरानोहरू हुँदैन।
भयो भने त हजुर सर भएको छ। के गर्नु भएको छ तपाईँले? के थाहा छ के भयो त्यो? तपाईँले बक्स बनाउँदाखेरि हजुर त्यहाँनिर चाहिँ केही समस्याहरू थियो होइन? हजुर ल अब चाहिँ तपाईँले हजुर यी बक्सलाई भित्र लगेर हजुर ल अब यी बक्सलाई तपाईँले हजुर पाल बनाउनुहोस्, अगाडिको फेस बनाउनुहोस्। ल ओके पाल चाहिँ तपाईँले बनाउनु भएको छैन पाल सर? हजुर तपाईँले पाल त बनाउनु भएको छैन एकछिन सर कन्ट्रोल ठिक छ। पाल ठिक छ। यी मेटेरियललाई राइट लेफ्ट गर्नु हुँदैन, अगाडि पछाडि गर्नु हुन्छ है। ओके सर अगाडि पछाडि गर्नुभयो भने सही ठाउँमा चाहिँ गएर बस्छ है त। ओके सर ल यसलाई चाहिँ तपाईँले प्र्याक्टिकल कम्प्लिट गर्नुहोस् है। हजुर र भोलि बिहान म तपाईँलाई यो हेर्दैछु है त। अब हुन्छ फेरि सर। अर्को क्लास लिने बेला भएको छ, यतिसम्म गर्नुभएको छ। केही कन्फ्युज भयो भने मलाई भन्नु होला है। हुन्छ सर।